कृत्वा पूजितमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधा नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे श्रीप्राणनाथं भजे। प्रथम लागो दो चरण को धनिये न छुड़ायो छीना लाख तले लालेड़िया मेरे जीव के ही जीवना इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात ना पलन वालों निरखु नेत्रे मेरे जीव के ही जीवना मेरे जीव के ही जीवना। श्री महामति कहे ऐसा थे जी शास्त्र कहे यों कर आगे अपनी बीत का सुलीज धर आगे अपनी बीत का सुलीज चित्त धर। ब्रह्म सृष्टियों का खेल में आगमन अब कहूँ फेर के मूल मिलावे की बीतक जैसी आज्ञा धनी की सो बाता बुजुर्ग। परात्पर पूर्ण परमात्मा अनादि अक्षरातीत धाम धनी को युगल चरण कमल में प्रेम प्रणाम गर्दै आज श्रीमद बीतक चर्चा को तेस्रो दिन को इस प्रहर में हामीले हिजो को प्रसंग पश्चात का चौपाई को माध्यम द्वारा आज हामी ती प्रसंगलाई निहित गर्दैछौं। श्री महामति कहे ऐ साथ जी शास्त्र कहे यों कर। भविष्य पुराण में वर्णन गरेका राजाहरूका दृष्टान्तहरू दिँदै कलियुगका प्रभावशाली 20 राजाहरू पश्चात बुद्ध निष्कलंक अवतार हुने भविष्य पुराण में भविष्य वक्ता व्यास जी द्वारा भनेको कुरालाई साक्षी राख्दै अब यहाँ अंतिम जो कलियुग को राजा औरंगजेब छ वो अति नै दुराग्रही र अनि पूर्वग्राहीले ग्रसित भएर अधर्मलाई धर्म सम्झिएर जनता प्रति प्रजा प्रति घोर अत्याचार गर्नेछ र यो अत्याचारलाई निस्तेज गर्नको लागि यो अत्याचारबाट सर्व प्राणीहरूलाई मोक्ष दिलाउनको लागि पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी इस धरातलमा बुद्ध कल की रूप निष्कलंक बीजाभिनन्द बुद्ध अवतार को रूप में प्रकट हुनुहुनेछ भनेर संकेत गरी बक्सेको त्यो शास्त्र को साक्षीलाई यहाँ उद्धृत गर्दै लालदासजी महाराज भन्नुहुन्छ श्री महामति कहे साथ जी शास्त्र कहे यों कर आगे अपनी बीत का सो लीजे चित्त धर। शास्त्र में यस्तै प्रकार को वर्णन गरिएको छ। अब अगाडि म कसरी चाहिँ परात्पर पूर्ण परमात्मा इस धरातल में बुद्ध निष्कलंक अवतार को रूप में आउनुभयो र यस्ता औरंगजेब जस्ता
अधर्मलाई धर्म मानेर सर्व प्राणीहरू माथि अत्याचार गरिरहेको छ। मानव धर्मलाई नै उसले मानवतालाई नै निस्तेज गराइरहेको छ, संहार गरिरहेको छ, जबरजस्ती धर्म परिवर्तन गराइरहेको छ। त्यस्तालाई कसरी चाहिँ बुद्ध निष्कलङ्क अवतार प्रकट भई अनि यो समस्याको समाधान गर्नुहुन्छ, यो प्रसंग अगाडि म भन्दैछु। आगे अपनी बीतक, आफ्नै बीतक हो। पूर्ण परात्पर पूर्ण ब्रह्म परमात्मा इस धरातलमा जब आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, कसरी आउनुहुन्छ, के कारणले आउनुहुन्छ, त्यो सम्पूर्ण कारण सहित महाकारण सहित वर्णन गरिएको यो ग्रन्थ, त्यसैले यसलाई बीतक भनिएको, अपनी बीतक भनिएको छ। स्वामी श्री लालाजी महाराज भन्नुहुन्छ यो अपनी बीतक हो, हाम्रो बीतक हो। समस्त आत्म समुदायको समस्त चेतनता भरिएका जति पनि चेतन छ त्यो समस्त परमधामबाट यो जगतमा कसरी आयो, त्यो सबै कुराहरू यहाँ निहित गएको छ। त्यसकारणले यो अपनी बीतक सो लिजो चित्तद्वारा, चित्तमा धारण गर भनेर आज्ञा गरिबस्छ। चित्तमा धारण गर्नुको अर्थ हो जन्म जन्मसम्म त्यो रहिरहनु। मनमा क्षणिक रहन्छ अनि क्षणिकमा त्यो विस्मृति हुन्छ। बुद्धिमा पनि त्यो केही क्षणिक हुन सक्छ, केही लामो समयसम्म मन भन्दा रहन सक्छ, तर चित्तमा रहेको कुरा, चित्तमा अंकित भएको दृश्य, चित्तमा अंकित भएका वाणीहरू यी जन्म जन्मान्तरसम्म रहिरहन्छ। जस्तै कि हाम्रो पूर्व जन्ममा हामी कुन कुन संस्कारबाट आएका हौं, हाम्रो त्यो संस्कार हाम्रो चित्तमा अंकित छ, हाम्रो इच्छा आकांक्षाहरू अंकित छन्। त्यसैले अहिले हामी यो जन्ममा ती पूर्व जन्मका हाम्रो संस्कार, चित्तमा अंकित भएका संस्कारहरू बेला बेला प्रकट हुने गर्दछन्, सपनाको माध्यमद्वारा, कुनै विचारको माध्यमद्वारा। त्यो चित्तमा रहिरहन्छ, यो मेमोरी कार्ड जस्तो हो। त्यसैले यहाँ लालाजी भन्नुहुन्छ मेमोरी कार्डलाई जहिले पनि राम्रो कुराहरूले भर्नु पर्दछ। त्यहाँ भाइरस आएर मेमोरी कार्ड क्र्याप्ट पनि गर्न सक्छ। काम, क्रोध, लोभ, ईर्ष्या, मोह, द्वेषको भाइरस आइरहन्छ। यसलाई एन्टिभाइरस राख्नु पर्दछ र सकारात्मक चीजहरू, शास्त्रका चीज कुराहरू, गुरुवाणीहरू, यस्ता कुराहरूले भर्ने गर्नुपर्छ। त्यो चित्तमा अंकित गर्नुपर्दछ। अनायासै फेरि त्यो प्रकट भएर हामीलाई सत्कर्म गर्न प्रेरित गर्नेछ। त्यस कारणले चित्तले श्रवण गर्नु भनेको, चित्तमा धारण गर्नु भनेको। जहाँ पनि लालाजी महाराज बीतकमा वर्णन गर्नुहुन्छ, वाणीमा महामतीजी भन्ने गर्नुहुन्छ, चित्त दिएर सुन, चित्तको हृदय, चित्तको कानहरू सुन, हृदयमा राख, चित्त दे सुनियो साथ, चित्त दिएर सुन्नु भनेर भनिएको छ। सो लिजे चित्त धारण, चित्तमा धारण गर भनेको छ। त यो चित्तमा धारण गरेको फेरि मेटिँदैन, यो फेरि दायाँ बायाँ फेरि जाँदैन, यो रहिरहन्छ। भले आज सुनेर चित्त धारण गरेर तपाईँ त्यसलाई बिर्सिदिनुहोस्, भुलिदिनुहोस्, तर चित्तमा त्यो भित्र आफ्नो काम गरिरहेको हुन्छ। र बेला बेला समय समयमा यहाँहरूलाई जरुरी पर्दछ, हामीलाई जरुरी पर्दछ, तब ती चित्तमा हामीले धारण गरेको चिजहरूले प्रकट गरेर हामीलाई काम दिन्छ, प्रेरणा दिन्छ, हामीलाई सहयोग गर्दछ, हामीलाई मार्ग प्रशस्त गर्दछ। त्यसकारणले चित्त दिएर सुन्नु पर्दछ। सुन्दर साथी, अब कहूँ फेर के मूल मिलावे की बीतक। अगाडि लालाजी महाराज भन्नुहुन्छ अब कहूँ फेर के, फेरि पनि म अब भन्दैछु। किन फेरि पनि भन्नुहुन्छ? अब कहूँ मतलब म भन्दैछु, अब फेरि भन्दैछु। फेरि किन भन्दैछु? फेरि यो शब्द किन आयो भन्दा पहिले पनि मैले भनेको थिएँ है, के मूल मिलावे की बीतक। यो भन्दा पूर्व पनि मैले भनेको छु, लेखेको छु। परमधामको बीतक, ब्रजको बीतक अनि रासको बीतक लेखेको छु। त्यसकारणले फेरि पनि
यो जागरणीको खण्डमा पनि म पहिलो त्यो मूल मिलापको वितकलाई फेरि स्मरण गर्न चाहन्छु अनि यहाँलाई पुनरावृत्ति गर्दै फेरि भन्न चाहन्छु भन्नुहुन्छ। अब कहूँ फेर के मूल मिलावे की वितक। यो भन्दा पहिले त यो जागरणीको खण्डमा मात्रै मूल मिलापको वितक वर्णन गरिएकै छैन। यहाँ त शास्त्रका साक्षी अनि भविष्य पुराणको कुरालाई उद्धृत गरी बक्सनु भएको छ। अनि यो फेर के भन्ने शब्दले हामीले के बुझ्ने त भन्दा पक्कै पनि यो भन्दा पहिले मूल विवाहको वर्णन गरी बक्सनु भएको छ भनेर बुझ्नुपर्छ अनि वितकमा खोज्नुपर्छ। तर वितकमा खोजेर पाइँदैन। कहाँ छ त यो? कहाँ वर्णन गर्नु भएको छ? स्वामी श्री लालदासजी महाराजले हिजोको प्रसङ्गमा पनि अस्तिको प्रसङ्गमा पनि यो कुराहरूलाई मैले राखेको थिएँ। पञ्चमीको दिनदेखि जागरणीको वितक लेख्न प्रारम्भ गर्नु भए तापनि त्योभन्दा पूर्व धाम ब्रजराजको वितक चाहिँ पहिले लेखिसक्नु भएको थियो लालदासजी महाराजले। र जागरणीको वितक पञ्चमीको दिनदेखि श्रावण कृष्ण पञ्चमीको दिनदेखि लेखेर अष्टमीको दिनमा उहाँले पधराउने गर्नुभएको प्रसङ्ग हामीले स्मरण गरिसकेका छौँ। पछि यही जागरणीको वृत्तान्तको मात्र कथा अनि पाठ गर्ने प्रचलन धेरै बढ्यो र अगाडि के छ कहाँ छ त्यो अगाडिको औचित्य पनि सायद सुन्दर साथीहरूले लिनु भएन र त्यो गुप्त रह्यो। तर श्री 5 नौत परिधामबाट प्रकाशित यो अहिलेको वितक सम्पूर्ण लालदासजी महाराजद्वारा रचित सम्पूर्ण वितक यहाँ छ। यहाँ पहिले मङ्गलाचरण अनि धाम वर्णन अनि महाकारण वर्णन, कसरी संसार बन्नु पर्यो, कसरी संसारमा आउनु पर्यो, अनि तत्पश्चात ब्रज अनि राजको वर्णन पश्चात उपसंहार हुँदै हुँदै अनि जागरणी ब्रह्माण्डको वर्णन गरी बक्सनु भएको छ। त्यस कारणले यहाँ भन्नुभएको छ अब कहूँ फेर के मूल मिलावे वितक। त यो फेर के भन्नुको अर्थ यहाँ हामीले बुझ्नु पर्दछ। पहिले केही वर्णन भएको छ मूल मिलाव सम्बन्धी, मूल मिलावको प्रेम संवाद, त्यो फेरि म भन्न चाहन्छु। तर यो साधारण जिब्रोद्वारा, साधारण मस्तिष्कद्वारा, साधारण बुद्धिद्वारा यो सम्भव हुँदैन परमधामको कुरो वर्णन गर्नको लागि। मेरो बस पुरा छैन। लालदासजी महाराज सुरुमै भन्नुहुन्छ यो मेरो बसको छैन। तर जैसी आज्ञा धनी की, जस्तो उहाँको आज्ञा भइबस्छ उहाँको आज्ञाले नै बोल्ने हो, उहाँको आदेशले बोल्ने हो, उहाँको आदेशले भन्ने हो। सो बात बुझ्रेका बहुत श्रेष्ठतम वाणी हो यो। उहाँको आज्ञाले नै हामीले म यो वर्णन गर्न गइरहेको छु। त्यसैले महामतिको दर्जा उहाँलाई मिलेको। अगाडि भन्नुहुन्छ पहले मूल द्वैत में भूम जहाँ इसका, तहाँ प्रेम रबद में भया हुकुम हक्का। पहले मूल अद्वैत में, पहिलो मूल जब सृष्टि केही पनि भएको थिएन, यो सृष्टिको मूल कहाँ छ भन्दा यसको मूल भनेको फेद जड हो। हामीले एउटा संसारमा कुनै पनि वृक्षको बिरुवा रोप्दछौँ भने त्यसको जड तल हुन्छ नि भूमिमा, अनि बिस्तारै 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 त्यो बढ्दै बढ्दै गएर वृक्षको रूप लिन्छ विशाल। त्यस्तै गरी यो सृष्टि रूपी वृक्षको पनि एउटा मूल जरो त छ। त्यो कहाँ छ त भन्दा गीतामा यसको वर्णन गर्छ ऊर्ध्वमूलम अध शाखा। माथि मूल छ अनि तल चाहिँ शाखा छ, हाँगाहरू छ। सृष्टिको यही भनेको छ, वेदमा यस्तै वर्णन गरेको छ। यो माथि मूल तल शाखा भएको संसार सृष्टिलाई जसले बुझ्यो त्यसले वेद बुझ्यो भनेर गीतामा वर्णन गरिएको छ। यस्तम वेद स वेदविद, त्यही नै वेद हो, वेद जान्नेवाला वेदता हो भनेर भनेको छ। त त्यो वेद वर्णन गरिएको, गीताले अंकित गरिएको माथि मूल भएको त्यो मूल कहाँ छ त? हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागी न घर। हद पार बेहद, हद भनेको हाम्रो संसारमा जमिन हुन्छ नि, हामी जमिन 1 आना 2 आना 3 आना 4 आना 1 पैसादेखि सुरु हुन्छ जमिनको आँकडा।
यति चाहिँ मेरो यो 4 आना हो भनेर हदबन्दी गरिन्छ। 4 किल्ला ठोकेर यो सीमाङदेखि यता यति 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 मेरो हो, यहाँदेखि उसको, त यो हद भयो, यो सीमा भयो। त यो 14 लोक ब्रह्माण्ड, त्यो 14 लोक ब्रह्माण्डमा जहाँ यो मृत्युलोक भन्दा तल 7वटा पातल, अतल, वितल, स्तुतल, तलातल, महातल, रसातल, पातल अनि मृत्युलोक यो समेत गरेर 8 लोक भए। यो भन्दा माथिका अन्य 6 लोकहरू छन्। पितृलोक, त्यसपछि स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सतलोक। यस 14 लोक ब्रह्माण्डले घेरेर अष्टावरण छ। अष्टावरण पश्चात ज्योति स्वरूप गायत्री शक्ति, मोहतत्व, इच्छा शक्ति, 7 शून्य जसलाई भनिन्छ। अनि आदि नारायणको धाम, क्षर पुरुषको धाम, क्षर ब्रह्माण्डको धाम, क्षर ब्रह्माण्ड यो समस्त चाहिँ के हो त भन्दा हद हो। हद यो सीमित छ, यो सीमा छ, यो आरपार गर्न सक्दछ। यो क्षर ब्रह्माण्ड भनिएको छ। अनि प्रलय समय आए पश्चात उमेर पुगेपछि प्रलय भएर जान्छ, लय भएर जान्छ। कहिले कहिले लय हुन्छ त ब्रह्माजीको एक दिनमा स्वर्गसम्म लय हुन्छ। हाम्रो 12 घण्टाको दिन छ, त्यस्तै ब्रह्माजीको पनि 12 घण्टाको दिन हुन्छ अनि 12 घण्टाको रात पनि हुन्छ। हामी दिनभरि काम गर्छौं, खेतीपाती, व्यापार, बिजनेस, अफिस, अनि साँझ परेपछि हामी आफ्नो घर फर्किन्छौं, आफ्नो व्यवसायलाई बन्द गरेर। त्यस्तै ब्रह्माजी पनि दिनभरि व्यापार गर्नुहुन्छ, आफ्नो सृष्टिको व्यापार चालु राख्नुहुन्छ, दोकान खोल्नुहुन्छ, सटर उठाउनुहुन्छ, दिनभरि सृष्टिको गर्नुहुन्छ। साँझ परेपछि उहाँले पनि आफ्नो सटर सर तान्नुहुन्छ, स्वर्गसम्म ल्याएको हुन्छ। कृष्ण कन्हैया लाल की। उहाँको एक दिनमा त्यति नै लामो रात हुन्छ है। फेरि त एक दिनमा हाम्रो चाहिँ कति लामो समय हुन्छ? हाम्रो मृत्यु लोकको भने चाहिँ 4000 युगहरू, सत्य 1000, द्वापर 1000, त्रेता 1000 र कली 1000 गरेर यी चारवटै युगहरू 1000 चोटि व्यतीत भए पश्चात सबै मिलाएर 4000 युग बन्नुभयो। व्यतीत भए पश्चात 1000 चोटि व्यतीत भए पश्चात दिन कट्छ, रात सुरु हुन्छ। रात पनि यति नै लामो हुन्छ अनि अर्को दिन सुरु हुन्छ। फेरि बिहान उठेर ब्रह्माजी आफ्नो दोकान खोल्नुहुन्छ, सृष्टि गर्नुहुन्छ अनि फेरि यो संसार सृष्टि बन्छ। तबसम्म स्वर्ग सहित लय हुन्छ। स्वर्ग भन्दा माथिको कुरा लोकहरू चाहिँ त्यति बेला एक दिन ब्रह्माजीको एक दिनमा लय हुँदैन। ती लोकहरू हुन् महरलोक, जनलोक, तपलोक, सतलोक, हैन? त ब्रह्माजीको 50 वर्षको आयु छ। ब्रह्माजीको एक आयु 100 वर्षको आयुको समयलाई परा भनिन्छ। ब्रह्माजी 50 वर्षको हुनु भएको छ, त्यसैले यसलाई प्रार्ध भनेर भनियो। पाराको आधा भएको छ, आधा भएको छ। त 100 वर्षसम्म उहाँ जब बाँच्नुहुन्छ, बाँचिसके पश्चात अथवा उहाँ रहनुहुन्छ, तत्पश्चात उहाँले आफ्नो जहाँबाट आउनु भएको त्यहाँ उहाँको आत्माले लय हुनुहुन्छ, जानुहुन्छ, आफ्नो मूल स्वरूपमा जानुहुन्छ। ड्युटी गर्नको लागि आएको, जागिरको ड्युटी सक्यो, रिटायर हुनुभयो, आफ्नो घर फर्किनुहुन्छ। त्यस्तै गरी त्यति बेला चाहिँ यी सम्पूर्ण 14 लोक ब्रह्माण्ड सहित अष्टावरण ज्ञान शक्ति गायत्री, ज्योति स्वरूप ज्ञान शक्ति गायत्री सहित नाश भएर जान्छ। महत्त्व प्रकृति प्रलय यसलाई भनिन्छ। नैमित्तिक प्रलय स्वर्गसम्म नाश हुनेलाई भनिन्छ र नित्य प्रलय यो हामी दिनदिनै हामी मरिरहेका छौँ, जन्मिरहेका छौँ, दिनदिनै अहिले हजारौं लाखौं मरिरहेका छन्। त यो नित्य प्रलय, जन्मिनु, मर्नु, परिवर्तन हुँदै रहनु, यो नित्य प्रलय। नैमित्तिक प्रलयमा स्वर्गसम्म ब्रह्माजीको एक दिनमा नाश हुने। ब्रह्माजीको पुरै आयु पूरा भए पश्चात प्राकृतिक प्रलय महतत्वसम्म नाश हुने। तत्पश्चात आत्यन्तिक प्रलय महाप्रलयमा क्षर ब्रह्माण्ड, क्षर पुरुषसम्म पनि लय प्रलय हुने, लयमा जाने यो छ। त्यस कारणले यसलाई हद भनेर भनियो।
हद पार बेहद है। बेहद चाहिँ कहाँ छ त भन्दा अब आदि नारायणको धाम, क्षर पुरुषको धाम पश्चात बेहद भूमि सुरु हुन्छ, जसलाई चाहिँ अक्षर पाद भनेर भनिएको छ। अक्षर पाद जसलाई, जसका 4 पादहरू छन्। एक पादले चाहिँ विश्वको सृष्टि गरिरहने गर्दछ, सृष्टि गर्ने अनि लय गर्ने, सृष्टि गर्ने लय गर्ने गरी काम गर्दछन् भने 3 पाद चाहिँ नित्य अमृत पान गरेर बस्दछ। यही वेदमा भनेको छ। पादोस्य विश्वभूतानि त्रिपादस्य अमृतम विदेहि। त एक पादबाट विश्वको संरचना बनाउने र मेटाउने कार्य गर्नुहुन्छ। त यी अक्षरका 4 पाद, ती 4 पादहरू हुन् अव्याकृत पाद, सबलिक पाद अनि केवल पद। तत्पश्चात आएर सत्स्वरूप पद। यी 4 पद चतुष्पाद भनिन्छ। त यी 4 पदहरूलाई बेहद भनेर यहाँ भनिन्छ। बेहद भूमि भनिन्छ। यो यसको पनि सीमा छैन, बेहद छ, असीम छ। यति चाहिँ भनेर त भन्न सक्दैन, कति कति अनन्त छ। त यो बेहद भन्दा पनि पारी चाहिँ अक्षरको स्थान छ। अक्षर भन्दा पारीपट्टि जमजी पारी अक्षरातीत पूर्ण परमात्माको धाम छ। त्यो चाहिँ हाम्रो धाम हो, त्यो चाहिँ मूल अद्वैत भूमि हो है भनेर भनिएको छ। पहिले मूल अद्वैत में त्यो मूल हो। ऊर्ध मूल त्यसै कारणले भनिएको माथि मूल छ, तल शाखा हो भनेर। अक्षरातीत पूर्ण परमात्मा श्री कृष्ण मूल होइबस्छन् र उहाँको हाँगा यो संसारको अक्षर त त्यो मूल हो। अद्वैत जहाँ दुईटा छैन, एक मात्र छ, जहाँ आनन्दै आनन्द छ, जहाँ छैन, एउटा मात्र छ क्या। यो संसारमा द्वैत छ, त्यही भएर यहाँ हेर्नुहोस् है, दुःख छ। अहिले संसारमा अँध्यारो छाएको छ। सारा मानव सृष्टि आज कोठामा बन्द भएर बस्नु परेको छ। अरूलाई फ्री, मानवको स्वभाव कस्तो छ, आफू चाहिँ फ्री स्वतन्त्र बसौं अनि अरूलाई बन्धनमा पारौं भन्ने स्वभाव हुन्छ स्वाभाविक रूपमा। किनकि उसलाई यो विवेक दिइएको छ। उसले नराम्रो पनि विचार गर्न सक्छ अनि राम्रो पनि विचार गर्न सक्छ। मानवलाई स्वतन्त्रता दिइयो। उसले भगवान परमात्मालाई मान्न पनि सक्छ, नमान्न पनि सक्छ। नमान्ने शक्ति पनि, नमान्ने विचार ल्याउनु, उत्पत्ति गर्ने पनि यो परमात्माले दिएकै स्वतन्त्रता हो। ऊ आफू चाहिँ स्वतन्त्र चाहन्छ, स्वतन्त्र रहन रुचाउँदछ। तर ऊ आफू चाहिँ भने हरेक प्राणीहरूलाई आफ्नो बन्धनमा राख्न चाहन्छ। पशु पक्षी आदि सबलाई बाँधेर राख्न चाहन्छ अनि आफूले भने जस्तो कार्य गराउन चाहन्छ। तर यो 4 महिनादेखि मानव चाहिँ बन्धनमा परेको छ अनि पशु पक्षी स्वतन्त्र भएका छन्। जंगलका ती जंगली प्राणीहरू पनि अब गाउँ गाउँ सर छिर्न थालेका छन्। बाघहरू गाउँ गाउँ पसिरहेका छन्, हात्तीहरू धानबारीमा पसिरहेका छन्। उनीहरू स्वतन्त्र छन्, निष्पक्ष। हाम्रो यहाँ आँगनसम्म आउँछन्। अब हामी चाहिँ घरबाट बाहिर निस्किनु भएको छैन। केले के कारण भन्दा यो अहिले द्वैतको कारण, कहिले सुख कहिले दुःख। त यो अहिले रोगको महामारीले अन्धियार दुःखको घडी बनाइरहेको छ। यहाँ दिन छ, रात छ, सुख छ, दुःख छ, प्रेम छ, बिछोड छ, हर कुरा यहाँ द्वैत छ, दुईटा छ। अहिले सुख आयो भने मातिहाल्नु पर्दैन, भरे फेरि दुःख पनि सुखको पछि पछि झुन्डेर आइरहेछ। दुःख चाहिँ मलाई चाहिँदैन, म लिँदिन भन्नै पाइँदैन, छोपिहाल्छ नि। दसैँ बाजा बजाए आउँछ र आउँदैन। त्यसकारणले दुःख पनि छ, सुख सँगसँगै लुकेको छ, पछाडि दुःखै छ। अनि दुःख सँगसँगै फेरि सुख पनि लुकेको छ। सुन्दर साथी,
द्वैत छ, दुईटा छ, पालै पालो आउँछ, भोग्नु पर्दछ। त्यो संसारको यही हो। तर परम धाममा त्यो मूल स्थानमा, मूल मिलाव जहाँ छ, त्यो सृष्टिको मूल बेहद भूमि अक्षर पारको ओतनमा अद्वैत छ। त्यहाँ कुनै प्रकारको द्वैत छैन, दुई भाव छँदै छैन। त्यहाँ सुख छ, त सम्पूर्ण सुखै सुखले परिपूर्ण छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। पूर्णता छ। के को पूर्णता? आनन्दको पूर्णता, कमी छैन क्या। संसारमा हेर, एउटा लड्डु 7 दिनको भोको हौ अनि एउटा लड्डु खान दिनु उसलाई। 7 दिनको भोको व्यक्तिलाई एउटा लड्डु राम्रो खान दिनु। उसलाई अनि सोध्नु कस्तो अनुभव गर्दैछस्? ऊ भन्छ बहुत आनन्द, एकदम सुखको अनुभव गरिरहेको छु, लड्डु खान पाएँ आज मैले, बहुत टेस्टी छ, धेरै स्वादिष्ट छ। आहा, ऊ वर्णन गर्न सक्दिनँ म सुख मलाई भएको छ, कति आनन्द आएको छ भनेर भन्छ। फेरि तुरन्तै अर्को लड्डु थपिदिनुहोस् अनि सोध्नुहोस् अहिलेको जस्तै आनन्द आएको छ? 3टा दिनुहोस्, 4वटा दिनुहोस्। अब 4वटाको पारदेखि भन्छ अहिलेको भन्दा अब यो त्यो लड्डुको स्वाद बिस्तारै घट्दै गइसकेको छ। अघि पहिलो लड्डु खाएको जुन अनुभूति थियो, सुखको अनुभूति गरेको थियो उसले, अब यो तेस्रो, दोस्रो, चौथोमा गर्न सक्दैन। हुँदा हुँदा उनलाई अझै बढी थपिदिनु भने भयो, मलाई यो खान सक्दिनँ, तितो हुन थाल्यो, यो असह्य भयो, यो त अब मलाई खान दियो भने म मर्छु, दुःख हुन्छ। त्यही लड्डुले कति सुख दिएको थियो सुरुमा, त्यही लड्डु पछि 10-12वटा पुर्याएपछि उसले कति दुःख दिन्छ उसलाई। त यही हो द्वैत भनेको। तर अद्वैत छ, त्यहाँ आनन्दै आनन्द छ, बढिरहन्छ आनन्द। आनन्द पूर्णता छ क्या, कमी छँदै छैन। यहाँ त घट्दै जान्छ, कमी छ। वृक्षभरि आँप फलेका छन्, एउटा टिप्यो कम भयो, फेरि अर्को त्यहाँ जस्तै जस्तो अहिले रहँदैन। तर परमधाममा चाहिँ त्यहाँ पूर्ण भएको कारणले मेवे चाहिए सो लीजिए, फल फूल मूल पात, तितरया तैसा ही बन्या, ये बक्का बागों की बात। मेवा चाहियो या फल चाहियो? अमृत वनमा जानुहोस्, लटरममा आँप फलेका छन्, अनि आहा आँप खानु पर्यो भनेर के विचार गर्नुभयो? हात फैलाउनु के भएको थियो, सट्ट आँप वृक्षबाट तपाईँको हातमा आयो। यसो हेर्नुभयो त्यहाँ चाहिँ घट्याला कि भनेर, तर त्यहाँ घटेको छैन, त्यहाँ जस्ताको जस्तै छ। बोटमा पनि छ, तपाईँको हातमा पनि आयो, तपाईँले रस पनि लिनुभयो, आनन्द लिनुभयो, तर पनि त्यहाँ घटेन। त्यो किन घटेन भन्दा त्यो पूर्णता छ। तपाईँ पनि पूर्ण हुनुभयो, ऊ पनि पूर्णता छ। पूर्णात् पूर्णमुदच्यते। पूर्णताबाट पूर्णता नै उदय हुन्छ, निस्किन्छ। पूर्णताबाट कहिल्यै त्यो अपूर्णता उदय हुँदैन, पूर्णता नै हुन्छ। अनि पूर्णात् पूर्णमादाय, पूर्णताबाट पूर्णतालाई झिकिदिनुहोस्, पूर्णतालाई हटाइदिनुहोस्, फेरि पनि त्यहाँ पूर्णमेव अवशिष्यते। पूर्णता नै रहन्छ, पूर्णताले पूर्णता नै रहन्छ, घट्दैन। यो परमधामको अद्वैत धर्म हो। त्यहाँ प्रेम छ, प्रेम पनि पूर्ण रूपले छ, मिलन छ, आनन्द छ, सत्यता छ, चैतन्यता छ, अनन्तता छ, अद्वैतता छ, नरमता छ, सुगन्धता छ, सब कुछले परिपूर्ण छ, अद्वैत छ। यस्तो भोम जहाँ इश्क प्रेमको भूमि छ, प्रेम प्रेमले भरिएको भूमि छ। त यो प्रेमको भूमि भएको कारणले त्यहाँ हर चीज, उठ्नु बस्नु, हरेक कार्यहरू गर्नु, व्यवहार गर्नु सब प्रेममय कार्य हुन्छ। त्यहाँ बोलीचाली पनि प्रेम हुन्छ, प्रेमकै हुन्छ। झगडा हुन्छ, विवाद हुन्छ, प्रेमकै हुन्छ। कृष्ण कन्हैया लाल की। तो यो प्रेमको भूमि हो। पहले मूल अद्वैत में भूम जहाँ इश्क, तहाँ प्रेम रबत को महक। त रमाइलो पनि प्रेमद्वारा हुने गर्दछ, झगडा पनि प्रेमकै हुन्छ, सब कुछ हुन्छ। प्रेम सर्वोपरि छ। प्रेम रबद्ध, प्रेम संवादमा, प्रेम परिसंवादमा
भया हुकुम महाकाल श्रीराजी महाराजको हुकुम जो भयो त्यो कस्तो हुकुम गरी बक्सनु भयो ती कुराहरू लाललाजी महाराज यहाँ उद्धृत गर्नुहुन्छ। प्रेम संवाद परमधामको त्यो मूल मिलावाको बैठकमा बसेर जस्तो प्रकारको त्यहाँ प्रेम व्यवहार अनि प्रेम संवाद हुने गर्दथ्यो त्यो प्रेम संवादको वर्णन गर्नुहुन्छ। हमेशा हजुर में होत रब्द इसका अपना आप सरावही कहे हमारा बुजुर्ग परमधामको लीलामा बिहान यहाँ जस्तो हाम्रो दिन हुन्छ घण्टा मिनेटको हिसाब हुन्छ वहाँ पनि त्यस्तै हुन्छ। 3 घण्टाको 1 प्रहर हुन्छ घडी हुन्छ त्यस्तै गरी वहाँ पनि अब 8 प्रहरहरू छन् 4 प्रहर दिन 4 प्रहर रात। लीलाले यहाँको चन्द्र अनि सूर्यको त्यहाँ कुनै औचित्य छैन काम छैन त्यसैले भनिएको छ नि न तद्भास सूर्यो न शशाङ्को न पावका यत् गत्वा न निवर्तन्ते तद्धाम परमं मम न तद्भासयते सूर्यो त्यो परम धाममा न त त्यहाँ सूर्यको कुनै प्रकाशको जरुरत पर्दछ न शशाङ्को न पावका न त शशाङ्को भनेको चन्द्रमा न त शशाङ्क चन्द्रमाको नै औचित्य छ अनि न अग्निको पावक भनेको अग्नि न त अग्निकै जरुरत पर्दछ। के को प्रच छ त त्यहाँ के को लागि हुन्छ कसरी समय चक्र छ हाम्रो काल चक्र सूर्यमा अधीन छ सूर्यको गति सँगसँगै हाम्रो काल चक्र समय चक्र घुम्दछ घडीको सुई घुमिएको जस्तो हाम्रो सूर्य घुमिरहेको छ त्यसमा छ यो मृत्यु लोकमा यस ब्रह्माण्डमा छ ब्रह्माण्डमा भने माथि के छ त परमधाम जब चन्द्र सूर्यको कुनै औचित्य छैन काम छैन भने त त्यहाँ चन्द्र पनि छ सूर्य पनि छ तर कस्तो छ त राज्यको परमात्माको श्री कृष्ण अनादि अक्षरातीत को इशारामा चल्ने उहाँको सेवक बनेर चल्ने त्यस्तो खालको छ। आफ्नै छ आफ्नै सूर्य आफ्नै चन्द्रमा चाँद सूरज धनिके हजुर चाँद अनि सूरज राज्य महाराजको सेवा गर्नको लागि तयार छ। यो सूर्य होइन त्यो अनन्त नूरमय सूर्य परमात्माको इच्छाले अस्त हुने न कि परमात्माको तपाई हाम्रो यानी कि ब्रह्म सृष्टिको इच्छाले पनि परमधामको सूर्यको गति रोक्न सक्दछ। अहिले संसारमा बर्षात भइरहेको छ यहाँ वितेक सुरु भएको दिनदेखि नै अविरल वर्षा अत्यधिक गर्मीमा वर्षा आयो भने आनन्दित अनुभव हुन्छ तर धेरै अत्यधिक वर्षा भयो भने पहाडमा पहिरो गइरहेको छ मधेसमा डुबान भइरहेको छ कतिको घरबार विहीन भएर रुखको फेदमा बस्नु ओडारमा बस्नु पर्ने स्थिति भएको छ कतिले खानालाई चुलो जल्ने अवस्था छैन घर बगेको छ घर पुरिएको छ ज्यान धनको क्षति भइरहेको छ। अब त भयो रोकिदिनु हुन्थ्यो नि यो वर्षा भनेर हामीले भनेर रोकिँदैन किनकि हाम्रो इच्छाले चल्दैन यो वर्षा यहाँ हो वर्षा ऋतु यहाँ वर्षा हुन्छ नै त्यसको तयारी हामीले आफ्नो गर्ने ठाउँमा छँदैछ बच्ने उपाय त तर वर्षा कहिले उसको समयमा आउँछ यो किनकि यो वर्षा ऋतु नै हो यहाँ वर्षा हुन्छ। तर परमधाममा अब यस्तो वर्षा भइरहेको छ हामीलाई यो वर्षा चाहिएको छैन हामीले अर्कै लीला हामीलाई जाडोको लीला गर्नु पर्यो माघको जस्तो लीला गरम लुगा लाउनु पर्यो भने त्यहाँ तुरन्तै माघको जस्तो क्लाइमेट बनेर आउँदछ कृष्ण कन्या लागी तुरन्तै जाडो हिउँ पर्न थाल्दछ हामीलाई हिउँ चाहियो हिउँ पर्दछ किनकि हामीलाई हिउँमा खेल्न मन लाग्यो हिउँमा लीला गर्न मन लाग्यो। अनि त्यहाँ त्यस परमधाममा लीलाबाट जस्तो लीला गर्न चाह्यौं त्यस्तै ऋतु परिवर्तन हुन्छ यहाँ ऋतु अनुसारको लीला गर्नुपर्छ परमधाममा चाहिँ लीला अनुसारको ऋतु हुन्छ है भनेर भनेको छ। ऋतु से लीला नहीं लीला से ऋतु जान लीलाबाट ऋतु हुने गर्दछ
यसकारण इच्छा अनुसार, धनी को इच्छा अनुसार, परमात्मा को इच्छा अनुसार, श्री राजी श्री कृष्ण जी को इच्छा अनुसार त्यहाँका चाँद सूर्य हाजिर हुन्छन्। त्यसकारणले भनेको चाँद सूर्यको गम नहीं पावक को काम, पहुँचे सुहावे नहीं सोई मुकुन्द निज धाम। चाँद र सूर्यको कुनै त्यहाँ जरुरत छैन भनेको, जरुरत त धनी स्वयं हजारौं सूर्यको तेज लिएर बस्नु भएको छ। धनी स्वयं हजारौं चन्द्रमाको शीतलता लिएर बस्नु भएको छ। यहाँको सूर्यको यो 14 लोक ब्रह्माण्ड सृष्टिलाई पालन गर्ने सूर्य र चन्द्रको जरुरत छैन हो। वहाँ सच्चिदानन्दमय चाँद र सूर्य छ। त्यस कारणले स्वयं परमात्मा आफै चन्द्र सूर्य को मूल चन्द्र सूर्यको शक्ति लिएर विराजमान हुनुभएको छ। नूरी स्वरूप बनेर बस्नु भएको छ। त्यो तेजोमय चिदादित्यम किशोराङ्गम, त्यस कारणले उहाँ चिद आदित्यले परिपूर्ण हुनुहुन्छ। यस कारणले उहाँ चन्द्र र सूर्यको गमन नहीं पावक काम भनेको, न तद्भासते सूर्यो न शशंको न पावक यत् गत्वा न निवर्तन्ते तद्धाम परमम्। यस्तो परिपूर्ण प्रेम को परिपूर्ण धाममा हमेशा हजुर में, हमेशा श्रीराजी को सानिध्यतामा, हजुर भनेको सानिध्यता, पासमा रहनु, नजिक रहनु, हजुर भनेर। हामीले नेपालमा पनि नेपाली शब्द छ, सारै नेपाली शब्दहरू त यति राम्रा छन्। नेपालीमा साँच्चै भन्ने हो भने फुहर फोर शब्द नै छैन। हतपत्ते नेपालीको मुखबाट अभद्र गाली टिप्पणी निस्किँदैन। किन? किनकि यो व्यास जन्मिएको देश हो, किनकि यो शिवजीको देश हो, यो हिमालयको देश हो, यो पार्वतीको देश हो, यो जनकको देश हो। यहाँ सभ्यता, भद्रता र शालीनता र सहिष्णुता भरपूर छ। यो सृष्टिको कालदेखि हिन्दू राष्ट्र भएर आइरहेको राष्ट्रमा अन्य धर्मावलम्बीलाई पनि उत्तिकै अधिकार र बाँच्न सक्ने र रहन सक्ने अधिकार सहिष्णुता यति थियो यहाँ छ, आज पनि छ। त यस्तो खालको हाम्रो भाषा कसैले नेपालीमा बोलायो भने ए फलाना बाबु हजुर भन्ने चलन छ। कति हाम्रो शब्दहरूमा, यहाँ नेपाली शब्दहरूमा यस्ता यस्ता रहस्य लुकेका छन्, पुरै शास्त्र समाहित गरेको छ, भएको छ। हजुर भनेको छ। म यही छैन, यही हजुरको नजिकै छु, समक्ष नै छु, पासमा छु बोलाउँदाखेरि। भाषातिर केलाउन गयो भने भाषामा एक अर्थ, यहाँ पतिलाई प्राणनाथ भन्ने गरिन्छ, प्राणनाथ। अनि प्राणनाथ प्राणकै नाथ परमात्माकै नाम हो। यहाँ पतिलाई नेपालीमा खसम पनि भन्ने गरिन्छ। हे कसम आउन बसम भन्ने गीत पनि छ। खसम भनेको, ख भनेको आकाश समान भनेको समान, कति ठुलो शास्त्र छ यो शब्दहरू। यता कति कति छन्। त्यसैले हमेशा हजुर में, हमेशा सदैव हजुरमा भनेको साथमा, पासमा हो त रब्द इसक। रब्द भनेको संवाद है। रब्द भनेको झगडा भनेर नलिउँ। यहाँ हामीले बुझेको झगडा त भुत्ला भुत्ती, लुच्छा लुछ्या, घर घरमा के हो के अब त्यो हैन। टिभीमा सिरियल त हेर्नु भएको छ नि, कहिले सासू बारीको, कहिले दिदी बहिनीको, कहिले यो झगडाहरू, त्यो त्यस्तो खालको झगडा होइन। यो झगडा भनेपछि हाम्रो दिमागमा, हाम्रो बुद्धिले त्यही देखेको छ, टिभीमा त्यही संस्कार हामीले टिभीबाट लिइरहेका छौँ अनि त्यही बुझ्दैछौँ। तर त्यो होइन, यो चाहिँ रब्द हो, संवाद हो। के को संवाद? इश्क संवाद, प्रेम संवाद। संवाद भनेको डाइरेक्ट बोली चाली। मैले यो आफ्नो विचार व्यक्त गरेँ, यहाँले पनि आफ्नो विचार व्यक्त गर्नु, जसको सही लाग्छ त्यो निर्णय गर्नु, त्यही नै हो संवाद। त यो प्रेमको संवाद हुने गर्दछ।
हमेशा पासमा, हमेशा सदा सर्वदा, एक दिन आज मात्र भएको होइन, सदा सर्वदा हुने गर्दछ। अब अनि प्रेमले परिपूर्ण भएको कारणले, प्रेममा बसेको कारणले अपना आप सराबही कहे हमारा बुजुर्ग, सबैले आफूले गर्ने प्रेमलाई चाहिँ विशेष ध्यान दिने गर्नुहुन्थ्यो। मेरो प्रेम चाहिँ केही छ, मेरो प्रेम केमा केही विशेषता छ, म प्रेम गर्छु। सखीहरू विचार गर्दछन्, भन्छन् जतिले पनि आफ्नो प्रेमको महिमा, हामी राज्य प्रति, श्री कृष्ण प्रति यति धेरै आकर्षित छौँ, यति धेरै प्रेम गर्दछौँ, खाँदा पिँदा बस्दा सुत्दा उठ्दा एकछिन पनि हामी राज्यदेखि अलग हुन चाहँदैनौँ, अनि हुन्न पनि, त्यस कारणले हामी धेरै प्रेम गर्छौँ भन्ने सखीहरूको मनमा भाव छ। यस्तै राधा श्यामा महारानीको मनमा पनि त्यस्तै भाव छ। श्री राजी श्री कृष्णजीको मनमा पनि उहाँ त प्रेमको स्वरूप नै हो, तर पनि लीला गर्नुहुन्छ, सखीहरूको भावमा लीला गर्नुहुन्छ। कहे हमारा बुजुर्ग, सबैजना सखीहरू भन्ने गर्दछन् मेरो प्रेम चाहिँ सर्वोत्कृष्ट धेरै छ, उत्कृष्ट छ भन्ने भावना सबैमा लाग्छ। हामी धेरै प्रेम गर्छौँ राज्यलाई, श्यामजीलाई। हक कहे रुहन सो मैं तुम्हारा आशिक, हक भनेको सत्य परमात्मा, शब्दमा नजाउँ, यसको अर्थमा जानु पर्दछ। म ब्राह्मण हो, मेरो पुर्खाले बोल्ने भाषा सायद संस्कृत थियो होला, कालान्तरमा गएर संस्कृत भुलिँदै गयो, बिर्सिँदै गयो, र जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा त्यो अभ्यास हुँदै हुँदै एउटा कुनै लोकल भाषामा आयो। सायद अहिले हामी खस भाषा बोल्दैछौँ, नेपाली भाषा हो, एउटै भाषा। त मैले ब्राह्मणको छोरा छु, म यात्रा गर्न गएँ, कुनै गाउँमा पुगेँ, 7 दिनदेखि मैले केही खाएको छैन, केही पिएको छैन, कतै एक लोटा पानी पिउन पाएँ हुन्थ्यो भने गाउँ जान थालेँ, तर त्यहाँ मैले बोल्ने भाषा बोल्ने कोही व्यक्ति रहेनछ, त्यो अलग्गै भाषा बोल्ने रहेछन्। त मैले पानी माग्ने त कसरी माग्ने, के भनेर माग्ने? मैले जल भने, पानी भने, मैले जाने जति भाषा भने, मैले वाटर भने, मैले हरेक आफ्नो जाने जस्तो गरेँ, तर उनीहरूले केही बुझेनन्। मैले इशारा गरेँ, मलाई प्यास लागेको छ, मलाई पिउन देऊ पानी। अनि ती गाउँलेहरू मध्ये उनले के बुझेर अनि उनले आफ्नै भाषाले भने, हैन, उनले भने आफ्नै भाषामा मलाई, ओ तिमी पानीलाई, उनले पानी भनेन, तिमी चाहन्छौ पिउनको लागि, क्यू क्यों क्यू, एउटा कुनै भाषामा पानीलाई क्यू पनि भनिन्छ, ल पनि भनिन्छ, आड पनि भनिन्छ। यी सबै भाषाहरू मैले सुने, तर मलाई त्यो चाहिँदैन, म त्यो लिँदैन भनेर त्यसलाई स्वीकार नसिक्ने हो, या त हेर्ने हो। उसले लिएर आएर दिएपछि हेरेपछि त थाहा भइहाल्छ मैले खोजेको पनि यही हो भनेर। उसले ल्याउनु भन्दा पनि दिनुभन्दा पहिले उसको भाषा सुनेर, होइन मलाई त्यो चाहिएको न, मलाई पानी नै चाहियो भनेर त्यहाँ जिद्दी गर्ने हो। मैले भनेकै नामले उसले पनि भनेर ल्याउनु पर्छ भनेर। यहाँनिर शास्त्रको कुराहरू पनि यस्तै भइरहेको छ। हक भनेको सत्य हो, सत्यलाई सत्य नै भन्नुपर्छ, हक किन भन्ने भनेर भनेको आवाज पनि आउन सक्छ। भाषा जस्तो व्यक्तिहरू छन् जुन गाउँमा गइएको छ, त्यही गाउँको भाषाले सामान माग्यो भने हामीले पाउँछौँ, नत्र पाउँदैनौँ। त्यस्तै शास्त्रका यी भाषाहरूलाई पनि हामीले भाषाको रूपमा लियौँ, यसको अर्थ हामी आफ्नै भाषामा बुझौँ। हक भनेको सत्य, सत्य परमात्मा कहे रुहन सो मैं तुम्हारा आशिक। ब्रह्म आत्माहरूलाई रुहन भनेको, रुह भनेको आत्मा हो
रुहान भनेको ब्रह्म आत्माहरू, ती सखीहरू। हेर्नुहोस् है, परमधाममा 12,000 ब्रह्मप्रियाहरू छन्। श्यामाजी होइ बस्नुहुन्छ अनि श्री राजी महाराज होइ बस्नुहुन्छ। ती सखीहरूको माझमा श्री राजी श्री कृष्ण परमात्मा भन्ने गर्नुहुन्छ, म नै तिम्रो आशिक हो, म तिम्रो प्रेम। प्रेमी त्यस्तो प्रेमी, म तिमी बिना, तिमीहरू बिना रहन नसक्ने प्रेमी, पागल दीवाना, म त्यस्तो आशिक हो, आसक्त रहन्छु सधैँ प्रति। प्रेममा सधैँ आकर्षित रहन्छु, आकर्षित हुनेवाला म हो, खिचेर म नै तिमी भएपट्टि आउँछु। यसको नाम आशिक हो। के साँच्चै परमात्मा श्री कृष्ण आशिक होइन त? आकर्षति कर्षति इति श्री कृष्ण भएको अर्थ नै यही हुन्छ, आशिक भएर, आसक्त भएर श्री कृष्णजी हाम्रो आत्मालाई आकर्षण गर्नुहुन्छ। आशिक हो। मैं तुम्हारा आशिक, म तपाईको तिमीहरूको आशिक हुँ, म तिमीहरूलाई प्रेम गर्छु। आशिक भनेको हाम्रो भाषामा, बोलीचालीको भाषामा अहिलेका युवा साथीहरूले पनि बुझ्नुहुनेछ सजिलै। अहिले त फेसबुक आयो, यो सामाजिक सञ्जाल आयो, सबैले मोबाइलमा आफ्नो आशिकीपना जताउँदछन्, व्यक्त गर्दछन्। पहिलेको जमानामा त गल्ली गल्लीमा आशिकीपना देखाउँदै हुँदथे युवाहरू। एक दिन पनि उसलाई, जसलाई चाहेको हो, जसलाई प्रेम गरिन्छ, एक दिन पनि उसलाई नदेख्दा बेचैन लिएर भेट्न जाने, हेर्न जाने, हेरेर भने चित्त बुझाउने श्री कृष्णजीको लीला हेरौँ न। श्री कृष्णजीलाई एकछिन पनि गोपीहरूले यदि देख्दैनन् भने ब्रजलीलामा उनीहरू व्याकुल हुन्छन्, तडपिन्छन्, अनि हेरेरै भयो भने चित्त बुझाउँछ। त्यस्तै हुन्छ आशिकीपना, पागलपना, दीवानापना, आशिक। तर राजीमाज भन्ने हुन्छ, मैं तुम्हारा आशिक, तुम मासुक, मैं आशिक, इनमें नाही सक। ए सकियो, सबैले आफ्नो आफ्नो प्रेम बढी भन्ने गरिरहेका छौँ। वास्तवमा म नै तिमीहरूको आशिक हो, अनि तिमीहरू चाहिँ मेरो मासुक हो। मासुक भनेको जसलाई प्रेम गरिन्छ, जोद्वारा प्रेम पाउने आशामा पछि पछि लागिन्छ, घुमिन्छ, दिवानापन देखाइन्छ, पागलपन देखाइन्छ। कसरी हुन्छ, उसले मलाई हेर्दै हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो खालको भावना जसरी गोपीहरूले श्री कृष्णजी प्रति प्रजमा गरेका थिए, त्यस्तै राजी महाराज भन्नुहुन्छ, म चाहिँ त्यस्तो हुँ है, म चाहिँ तिमीहरूको प्रेम पाउनको लागि लालायत छु, आशिक बनेर। तिमीहरूलाई मासुक हो, तिमीहरू मेरा भनेर भन्नुहुन्छ। तुम मासुक हो, मैं आशिक। हम तो तेरे आशिक है सदियों पुराने, हम तो तेरे आशिक है सदियों पुराने, चाहे तू माने चाहे न माने, चाहे तो माने चाहे न माने, हम तो तेरे आशिक है सदियों पुराने, हम तो तेरे आशिक है। म त तपाईको तिमीहरूको आशिक हो, तिमीहरू माने या नमान, सदियों पुराने, कति कहिले कहिले अनादि कालदेखि नै म आशिक हुँ। राजी महाराज भन्ने गर्नुहुन्छ, तुम मासुक हो, ती मासुक हो, म चाहिँ आशिक हो। सच्चे मेरे कलाम, यो सच्चा हो, मेरो शब्दहरू यो सच्चा हो, सत्य हो। सब रूहें मिलके कहे हमारा इसक, सब सखीहरू यही भनेको छ, हाम्रै प्रेम ज्यादा छ, हाम्रै प्रेम ज्यादा छ। हक के कहा सबनको मैं करूँ न रबदा। परमात्मा हुनुहुन्छ, म संवाद धेरै गर्न सक्दिनँ। वास्तवमा जे हो मैले त्यही भनिहालेँ। तुम्हें सब शुद्ध होएसी जब देखो दुनिया। यो सब इसको निरूपण त को बढी प्रेम गर्ने, कसमा बढी प्रेम छ भन्नेको निरूपण त
हे सखीहरू, तिमीहरूले हदको संसार हेरेपछि मात्र थाहा हुन्छ, द्वैतको संसार हेरेपछि मात्र थाहा हुन्छ। यो बेहदमा त थाहै हुँदैन क्या। तिमी पनि पूर्ण छौ, म पनि पूर्ण छु। कृष्ण कन्हैयाले कि सबै पूर्ण पूर्ण छ। त्यो दीपावलीमा दियो भरिभरि तेल राखेर बत्ती बालौँ, अनि पहिलो एउटा दियोलाई सकाएर अनि त्यो दियोले अरू सबैले सकाएर एउटा बिचमा कतै राखिदिउँ, अनि एकछिनपछि अर्को व्यक्तिले यो पहिलो दियो चाहिँ कुन हो, आफैले बालेको दियो पनि चिन्न गाह्रो पर्छ। सबै उस्तै छ, सबै पूर्ण छ, सबै उत्तिकै उज्यालो दिनेवाला छ, सब एक नाशका छन्। कुन चाहिँ पहिलो दियो चिन्नै गाह्रो पर्दछ। तुम दीपक गुरु कंचन गुरु पारस गुरु चंदन परमान, तुम दीपक भय क्यों मैं आप समान। त यहाँ सद्गुरुले हामीलाई आफ्नो समान बनाउनुको अर्थ हो ब्रह्म सृष्टि बनाइदिनु भयो। ब्रह्म सृष्टि बनाइदिनु भयो। भएको कारणले थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन, सबै पूर्ण छ। सखी पनि पूर्ण छन्। केले पूर्ण छन्? सच्चिदानन्द रूपाय, सच्चिदानन्द रूपले पूर्ण छ। चिदादित्यम किशोरांगम परे धामनि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। चिदादित्यले परिपूर्ण छ। किशोरांगको किशोरावस्थाको छ, सखीको स्वरूप पनि सच्चिदानन्द स्वरूपको छ। स्वरूपम सच्चिदानन्दम निर्विकार छ। जुन गुण राजी परमात्मा श्री कृष्णजीको छ त्यही गुण सखीको पनि छ, त्यहाँ भएको आत्माहरूको पनि छ भने उहाँ के फरक, कमी के त? यदि संसारमा यस्तो हुन्थ्यो भने म पनि के उता राजी हो नि भनेर मेरो पूजा गर भनेर यहाँ जो पनि भन्न सक्थ्यो होला। तर यहाँ संसारमा त्यो हुँदैन। त परम धाममा चाहिँ सबै बराबर छन्, सबै सच्चिदानन्दले पूर्ण छन्, अनन्त छन्, अद्वैत छन्, परिपूर्ण छन्, कोही कमी छैन। त्यस कारणले त्यहाँ प्रेमको निरूपण हुन सक्दैन। परमात्मा भन्नुहुन्छ हे सखीहरू हो, यहाँ चाहिँ हुन सक्दैन। यदि तपाईहरूले संसारमा गएर हद हेर्नुभयो भने, संसार रूपी द्वैतको संसार हेर्नुभयो भने, द्वैत संसार त्यहाँ कमी हुन्छ। त्यो कमीलाई अनुभव गर्नुभयो भने बल्ल यहाँको प्रेमको अनुभव थाहा हुन्छ, यहाँको महिमा थाहा हुन्छ। अनि कम बेसी ज्यादा भन्ने त्यहाँ हुन्छ, यहाँ हुँदै हुँदैन। अनि यो नहुने ठाउँमा कसरी बताउनु मैले? कृष्ण कन्हैया कि त त्यसकारण म यहाँ विवाद गर्न चाहन्न। तपाईँहरू म त्यो बरु हदको लीला देखाउने छु भनेर मनमा लिनु भयो। हक्के लिया दिल में मेरी साहेबी बुजरा का, दिखलाया रूहन को करो बेबराई सका। पहले लय हक के दिल में तापीछे महनूरा, तापीछे हादी रूहन में यूं कर हुआ जबुरा। पहिले परमात्माले आफ्नो दिलमा लिनुभयो। म मेरा सखीहरूलाई खेल देखाउँदछु, त्यो हदको अद्वैतको खेल माया देखाउने छु भनेर। अनि विचार गर्नुभयो। त्यही विचार भित्र हृदयमा लिने बित्तिकै अनि भित्रैबाट प्रेरणा गर्नुभयो, इच्छा डालिदिनु भयो, इच्छा राखिदिनु भयो। अब त्यो इच्छा राखेर सिधै भएन, कारण बनाउनु पर्यो। संसारमा के बिना कारण, कारण नहीं हो सो कहूं यहाँ के इच्छा उपजे हमारे धनी सोते बातें हैं अति। महामती स्वामी श्री प्राणनाथ जी भन्नुहुन्छ बिना कार्य कारणको कार्य हुँदैन। कारण बिना कुनै पनि कार्य साँच्चै नै हुँदैन। तर यो संसार सृष्टि बन्ने दुईटा कारण बने। के दुईटा कारण बने? दुई प्रकारको इच्छा उत्पन्न गराइदिनु भयो राजी महाराजले। कस्तो दुई प्रकार? ए इच्छा उपजाई दोया। त अक्षर ब्रह्मलाई र अनि सखीहरूलाई दुई थरीको इच्छा उत्पन्न गराएको छनुभयो। कसरी गराउने, कहाँ गराउने भन्ने कुरामा यहाँ बताउनुहुन्छ कि सदैव सदा सर्वदा नित्य प्रयाति श्री राजी महाराजको दर्शन गर्नको लागि अक्षरधामबाट 9 कोशी लामो पैदल यात्रा गरेर परमधाममा जानु गर्ने हुनुहुन्छ अक्षर ब्रह्म।
परमधामको चाँदनी चोकमा गएर अक्षर ब्रह्मको तेस्रो तलामा विराजमान हुनुभएको तेस्रो तलाको झरोखामा वार्तालीमा बस्नुभएका राजी महाराजको दर्शन गरेर, श्री कृष्णजीको दर्शन गरेर, कृष्ण दर्शनको लालसा लिएर जानुभएका अक्षर ब्रह्म त्यो लालसालाई पूर्ण गरेर सधैँ फर्केर आउने गर्नुहुन्छ अक्षर ब्रह्म। यही क्रम जारी हुँदा हुँदा सत्य थियो, अहिलेसम्म सखीहरूको कहिले दर्शन भएको थिएन अक्षर ब्रह्मलाई। त सखीहरूले पनि अहिलेसम्म अक्षर ब्रह्मको दर्शन गरेका थिएनन्, यानि कि उनीहरूले देखेका थिएनन्। तर आज राजी महाराज चाहनुहुन्छ दुवैको दर्शन भेट होस्, दर्शन होस् भनेर। पहिल्यै के दिन उहाँले दिनमा लिनुभयो, आज दुइटै होस्। त राजी महाराजको परमधामको दिव्य नित्य लीला छ। बिहान 6 बजे 5औं तल्लाको शयन कक्ष रङ्गप्रवाली मन्दिरमा जागृत भइबक्से पश्चात सम्पूर्ण सखीहरू मङ्गल आरती त्यहीँ गर्दछन्। कृष्ण कन्हैया लाल की मंगल आरती परिक्रमा अनि स्वरूप बन्धन अर्चन दर्शन भेट भए पश्चात अब श्री राजी महाराज त्यो 5औं तल्लाबाट 4थो तल्ला हुँदै तेस्रो तल्लाको झरखामा आइबसिन्छ। त्यहाँ सिंगार हुन्छ, बिहानको अल्पाहार हुन्छ अनि झरोखामा विराजमान भएर बस्नु भएको हुन्छ। सधैँ यही दर्शन यहीँनिर चाहिँ हैन करिब 7:30 बजेको समयमा अक्षर ब्रह्म आउनुहुनेछ र हामी दर्शन गरेर फर्किनुहुनेछ। यही चलिरहेको थियो। अनि त्यही झरोखामा नौरङ्गबाई नृत्य गर्ने टोली लिएर आउनुहुन्छ र अनि गाउने बजाउने नृत्य गर्ने खूब काम चलिरहेको, राजीलाई रिझाउने गर्नुहुन्छ। र 12 बजेसम्म यही लीला चले पश्चात 12 बजे भोजन सकिन्छ। सके पश्चात नीलो र पीलो बीचको मन्दिरमा महाराज शुक्ला यानि कि आराम गरी बस्नुहुन्छ। सखीहरू कोही वनमा जान्छन्, कोही झरोखा जान्छन्, कोही महल माथिल्लो तल्लामा जान्छन् अनि खेल्दछन्, रमाउँदछन्, बात गर्दछन्, आउँदछन्। 3 बजे हुन्छ। उठापन भए पश्चात अनि कहाँ जाने भनेर राज्यमा सुन्ने गर्नुहुन्छ, सोध्ने गर्नुहुन्छ। सखीहरू भन्छन् आज पाटघाट जाउँ, आज हौसकोसर जाउँ, आज पुखराज जाउँ, कहाँ जाने, आज माणिकपाड जाउँ, आज नुर सागर जाउँ, आज नीर सागर, आज गृत सागर। अनेक परमधामको एक एक स्थानमा जाने रुटिन हुन्छ। सखीहरूको इच्छा अनुसार वहाँ घुम्न गइन्छ। त शुक्ल पक्ष भयो भने रातिको 9 बजेसम्म वनमै उतै खेलेर आइन्छ। कृष्ण पक्ष हो भने 6 बजे आएर जमुनाजीको पाटघाटमा स्नान गरेर 2 घडीमा श्रृंगार गरेर अनि ठीक 6 बजे हामी त्यो चाँदनी चोकबाट माथि सयसिनी चढेर रसोईको हवेलीमा भोजन गरे पश्चात अनि चौथी भवनमा जान्छ र त्यहाँ नृत्य 1 प्रहरसम्म 9 बजेसम्म नृत्य लीला गर्दछ। नौरङ्गबाईको जमातले त्यहाँ नृत्य गरेर देखाउँछ। तत्पश्चात चौथी भवबाट नृत्यको बखारबाट नृत्यको हवेलीबाट 5औं भवनमा गएर रङ्गप्रवाली मन्दिरमा राज्य श्यामाजीको शयन कक्ष वरपरका 12,000 मन्दिरमा सखीहरूको शयन छ। यही नै दिनचर्या थियो। आज पनि जुन दिन यो संसारको द्वैत लीला देखाउने निर्णय गरेर परमात्माले हृदयमा लिनुभयो र आजको दिन अक्षर ब्रह्मलाई अब दर्शन गराउने अनि सखीहरूलाई पनि दर्शन गराउने भन्ने निर्णय लिनुभयो। बिहान उठ सबै सखीहरू हिजो राजी महाराजलाई हृदयमा लिएर बेलुका आफ्नो शयन कक्षमा शयन गरेका बिहान उठ्दा राजी महाराज नदेखेको अवस्थामा आउजी बाला भन्दै हे बापिया हे प्रियतम कहाँ बस्नुहुन्छ आउनुहोस् भन्दै उठे। अब हामीले कहिलेकाहीँ परमधामको लीलालाई संसारमा चितवनीद्वारा सेवा पूजाद्वारा त्यो चितवन त्यता लानु पनि पर्दछ। त यो सेवा पूजा परमधाममा जरुरी छैन, तर यहाँ हामी जरुरी छ किनकि यहाँबाट हामीलाई चितवनीद्वारा परमधाममा पुग्नु छ, चिन्तनद्वारा पुग्नु छ। त सेवा पूजा यदि पूजा मात्रै हुन्थ्यो भने यहाँ कर्म मात्रै भइरहन्थ्यो, भाव आउँदैन थियो। सेवा पनि जोडिएको छ, त्यस कारणले परमधामको चितवनी गर्दै सेवा भाव लिएर पूजा गर्नु, भावपूर्ण सेवा पूजा गर्नुहुन्छ। बिहान उठा पनि आह्वान गर्छौँ आउजी बाला मारे घेर
मेरो हृदय रूपी घरमा आइबक्सनुहोस् हे प्रियतम, हे थाम्दनी। तत्पश्चात प्रभाती गाएर, बिहानको प्रभाती रागमा गाए परमात्माको गुणानुवाद गाउनु, परमधामको लीला गाउनु प्रभाती हो। प्रभात भनेको बिहान गाउने मधुर स्वरमा। प्रात सुमिरो अक्षरातीत श्याम श्याम जी साथ रे, प्रथम पाठ सातों घाट, दो पुल रेती पाल रे, सुर तेरा झुंड नव देहुरी, टापुनी ज पाल रे। सुमधुरतामा बिहानको मन्द मन्द रागमा खराज भनेको प्रयोग गरेर गाइने रागलाई प्रभाती राग भनिन्छ। यसै परमात्माको गुणानुवाद गाउने। अनि यति गाउँदा गाउँदै रंग प्रवाली मन्दिरको वरपरमा 12,000 सखीहरू आएर अनि राजी महाराजको उठापनको प्रतीक्षा गर्ने। भित्र के भइरहेको होला, कस्तो लीला भइरहेको होला। श्यामाजी बिउजिसक्नु भएको होला, श्यामाजी उठी बक्सनु भयो होला। उठेर एक परिक्रमा गरेर आएर फेरि राजी महाराजलाई उठाएर अनि राजी महाराजको सानिध्यतामा पासमा बस्नु भयो होला, विराजमान हुनु भयो होला। विराजमान भएको अवस्था कस्तो होला त? त्यो राजधानी महाराज राजी महाराजको पगडी पनि फुलेको होला, त्यहाँ सानो एउटा साल राखिएको होला, बिछौना कस्तो होला, तकिया कस्तो होला, कसरी राखिएको होला, यी सबै कल्पना बाहिरैबाट। मन्दिरको पर्दा खुलेको छैन, शयन कक्षको पर्दा खुलेको छैन, तर बाहिरैबाट चितवनी गर्दै चिन्तन गर्दै गाइने उठापन। रेनी क्यों नींदी श्याम पियो पास आया, पियो कसै गए। बिहानको समयमा र श्यामा महारानी जाग्नुभयो, उठ्नुभयो अनि पियोको पासमा, परमात्माको पासमा आएर विराजमान हुनुभयो। यी भावले उठापन गरे पश्चात अब पर्दा खुल्दछ अनि धनीजीको धाम धनीको दर्शन गर्ने, सुखको निदान मंगल आरतीद्वारा। यो दिन प्रक्रियाद्वारा मंगल आरती गरे पश्चात परिक्रमा। हामीले यहाँको परिक्रमा परमधामका वर्णन छन्, 25 पक्षकै वर्णनहरू छन्। तर राज्य महाराजको परिक्रमा गरेको रंग प्रवालीकै मन्दिरको मैले परिक्रमा गरेको छु भनेर चिन्तन गर्ने। या त परमधामको जुन ठाउँको जुन बारमा गाइएको छ त्यही बार अनुसार म त्यही पनि घुमेको छु भनेर परिक्रमा गरे पनि केही बिग्रिँदैन। परिक्रमा गर्ने, स्वरूप बोल्ने, अर्जी गर्ने, जुन हामीलाई नियम बताइएको छ यो सबै गर्ने, चिन्तनलाई परमधाममा लागिराख्ने। अब राजी महाराज चौथो तला पाँचौं भावमा जागी बक्सनु भयो, चौथो भोम हुँदै तेस्रो तलामा आइबक्सनु भएको कल्पना गर्ने। हामी संसारमा आज बिहान बिहान उठेर हामीलाई पनि यसो मर्निङ वाक मन लाग्छ नि, जान मन लाग्छ नि। राजी महाराजलाई पनि आज मर्निङ वाक लैजाउँ त भनेर गर्न पनि सकिन्छ। आफ्नो भावले हामीले जहाँ लान पनि सकिन्छ। मर बालाजी चलो जमुना जल झीलिए, मर प्रीतम प्यारे चलो जमुना जल झीलिए। यो झिलना गर्न, जमुनाजीमा झिलेर झिलना गराएर पुरै परिक्रमा गएर फेरि आउन पनि सकिन्छ चिन्तनद्वारा। तत्पश्चात त्यसै भोममा चन्दन चढाउने, श्रृंगार गर्ने। चन्दन चढाउने नै श्रृंगार हो राज्यमा। 4 सखिया राज्यको श्यामाजीको 4 सखीहरू श्रृंगार गर्दछन्। अनि अल्पाहात तेजी भूमकी जोपड साल यसरी गर्दै गरे पश्चात अनि झरोखाको सिंहासनमा आएर राजी श्यामाजी बस्नुहुन्छ। यही बेलामा अक्षर ब्रह्म दर्शन गर्नुहुन्छ। अक्षर ब्रह्म आएर दर्शन गर्दा सधैँ त राज्य महाराजको मात्र दर्शन पाएर जानुहुन्थ्यो। आज राज्यको इच्छाले, श्री कृष्ण परमात्माको इच्छाले सखीहरूको पनि दर्शन हुन्छ। सखीहरूलाई पनि अक्षर ब्रह्मको दर्शन हुन्छ। लिया दिल में मेरी साहेबी गुजरका, दिखलाया रूहन को करो बेबरा इसका। आज सखीहरूलाई देखाइदिनु भयो।
जब सखीहरूले श्री अक्षर ब्रह्मलाई के देखेका थिए तब वो इच्छा उत्पन्न भइहाल्यो। को ए राजी महाराज, उहाँ चाहिँ को हो? जान्ने इच्छा। उता अक्षर ब्रह्मले पनि सखीहरूलाई को होलान् भित्रबाट जिज्ञासा भयो। यो जिज्ञासा उत्पन्न गर्नुभएको राजी महाराजले हो। बिना कारण कार्य नहो, यही कारण बनाउनु भयो अनि यो कार्य इच्छा उत्पन्न गराइदिनु भयो। र सखीहरूलाई अक्षर ब्रह्मको विषयमा बताउँदै जानुभयो। अक्षर ब्रह्म हुनु हो, मेरै मन स्वरूप हुनु हो, मेरो सत्स्वरूप हुनु हो। उहाँले संसारको दुःखको खेल रच्ने र मेटाउने गर्नुहुन्छ। अक्षर ब्रह्म कहिल्यै हामीले देखेका थिएनौँ, दुःखको खेल कहिल्यै थाहा थिएन। कसरी कस्तो हुन्छ दुःख प्रभु? यही प्रश्न यसरी सखीहरू प्रश्न गर्दै गए। राजी महाराज बताउँदै जानुभयो, दुःख भनेको जहाँ मृत्यु हुन्छ, जहाँनिर बिछोड हुन्छ, जहाँ रोग व्याधिले सताउँदछ, जहाँ जन्म मरण हुने गर्दछ, त्यो दुःख। जन्म के हो, मरण के हो, दुःख के हो, केही थाहा थिएन। जहिले पनि सुखमा रहेको कारणले न शुद्ध विरह मिलाप की, न शुद्ध खावन नाप। शुद्ध नै दुःख सुख की, न शुद्ध विरह मिलाप। केही थाहा थिएन सखीहरूलाई। सुख के हो, दुःख के हो, विरह के हो, मिलन के हो, बिछोड के हो, केही थाहा थिएन। त यो केही थाहा भएको कारणले नै अनभिज्ञ थिए। आज राजीव महाराज बताउँदै जानुभएको छ यस्तो खालको दुःख हुन्छ। त्यसो भए राजीव महाराज यो दुःख खेल हामी हेर्ने, तर त्यहाँ धेरै दुःख पाइन्छ हेर्न। यहाँ संसार, यहाँ परनाम बसेर यहाँनिर त्यो हुन सक्दैन। त्यो अलग्गै भूमिमा जानुपर्छ, दुःख हुन्छ त्यहाँ। होइन, हामी हेर्ने, हेरेरै छ। यो जिद्दी गर्न थाले। उता अक्षर ब्रह्मको मनमा पनि यी सखीहरू को होलान्, कहाँ कस्तो लीला गर्लान् राजीव महाराजको साथमा रंग भवन भित्र, कस्तो ब्रह्मानन्द लीला कस्तो होला, के गर्दा यिनको दिनचर्या के होला भन्ने कुराको त्यहाँ अक्षर ब्रह्मलाई जिज्ञासा उत्पन्न भयो। यो परमात्माले नै उत्पन्न गरेको जस्तो भयो। यता सखीहरूलाई अक्षर ब्रह्मको खेल हेर्ने इच्छा। राजीव महाराज मना गर्दै जानुभयो, हे सखी हो, त्यहाँ धेरै दुःख हुन्छ। के जन्मिनु, मर्नु, बुढापा आउनु, बिछोड हुनु, यी सब कुछ हुन्छ। त्यो हेर्ने योग्य छैन, नमाग भयो भन्दा पनि सखीहरू मान्दैन। आतुर होए माई फेर महिमा ऐसा है दिकर हिसाब न। धनी बर्जे हमको तीन बेर तब हम माग्या फेरा फेरा फेरा। धनी श्री राजी महाराजले मलाई 3 चोटिसम्म हामीलाई रोक्नु भयो, तर पनि हामीले त्यतिले फेरि होइन माग्ने माग्ने, हामी जाने, खेल हेर्ने हेर्ने, होइन राजी देखाउनुस् देखाउनुस् भनेर जति चोटि रोक्नु भयो हामीले त्यति नै चोटि मागे। आतुर होए मागे फेरा। मागे पश्चात राजी महाराज भन्नुभयो, ठिकै छ, म साहेदी साक्षी राख्दछु तिमीलाई, मागेका छौ नि, मलाई भुल्ला होला, कदापि भुल्ने छैनौ राजी महाराज, हामी साँच्चै भुल्दैन। हेर, तर संसारमा गएपछि सब बिर्सिन्छौ नि, मलाई बिर्सिन्छौ, यो धामलाई बिर्सिन्छौ। तुम भुलोगी लैल में कहूँ देखो न बक्का दिन। त्यो लैल संसार रूपी रात्रिमा फसे पश्चात तिमी यो अखण्ड घर, यो अखण्ड परमधाम केही पनि याद रहने छैन। भुल्ने छौ, आफैलाई भुल्ने छौ, मलाई बिर्सने छौ, परमधाम बिर्सने छौ। सबै संसारमा भिल्ने, अलग अलग ठाउँमा हुनेछौ र बिर्सने छौ। आफ्नो घर परिवार गरेर बस्छौ, आमा बुबा भनेर बस्छौ, छोरा छोरी भन्छौ, श्रीमान श्रीमती बन्छौ, बाप महतारी होए के खेल्यो के संसार यसरी खेलेर बस्दछौ। अनि यही नै मेरो संसार मात्र होइन, धेरै कुराहरू तिमीहरू संसारमा गएर तिमीलाई भुलाउने कुराहरू छ भनेर भन्नुभयो। एक खेल देखाऊं रात में काल माया का हिंड,
दूसरे आदि निद में देखो जोगमाया ब्रह्माण्ड मागिहाल्यो ठिकै छ कालमायाको ब्रह्माण्डमा निन्द्रामा म खेल देखाउँछु निन्द्रामै खेल देखाउँदछु अर्को युगमायाको ब्रह्माण्डको अक्षर ब्रह्मलाई निहित गरेर लक्ष्य राखेर आदि निन्द्रामा चाहिँ म अक्षर ब्रह्मले परमधामको लीला हेर्ने इच्छा व्यक्त गरेका छन् उनलाई उनको लागि युगमायाको ब्रह्माण्डको खेल देखाउने छु भनेर दिलमा लिनुभयो त यसरी परमधाममा प्रेम संवादको क्रममा संसारको खेल हेर्ने तयारी खेलमा पठाउने तयारी हुन थाल्यो अनि हे सखीहरू सबै सखीहरूलाई परमधामको तेस्रो तल्लाबाट ठिकै छ मान्दैनौ जान्छौ परमधाम छोडेर अब उतै हेर्दै जान्छौ भने ठिकै छ जित गरेका छौ जति जति बाहिर रोक्नुहुन्छ उति उति भित्रबाट जग कसिरहनु भएको छ राजी महाराज बाहिर हुँदैन हुँदैन नमाग नमाग भने भित्रबाट अझै माग भने उचाली भयो देखेर होइन भित्रीबाट आत्मामा इच्छा उत्पन्न गराइदिने अझ जागृति अझ तीव्र बनाइदिने स्वयं राजी महाराजले बाहिरबाट चाहिँ भन्नुहुन्छ जानु हुँदैन भित्रबाट जाऊ जान्छु भन यस्तै खालको झन सखीहरूले माग्न थाले ल ठिकै छ नि त भनेर तेस्रो तलाबाट दोस्रो तला हुँदै पहिलो तलाको मूल मिलामा ल्याएर राख्नुभयो राखेर सबैलाई फेरि पनि एकचोटि उपदेश दिनुभयो हे सखीहरू हो आग पानी पत्थर पुजोगे बनाए सूरत आग पानी पत्थर आदि नै मेरो परमात्मा हो मेरो हक हो मेरो राज्य हो खसम हो सर्वे हो भनेर उतै पुग्दछौ मलाई बिर्सने छौ यसरी कोही देशमा हुनेछौ कोही प्रदेशमा हुनेछौ कोही स्त्री हुनेछौ कोही पुरुष हुनेछौ कोही अलग जातिमा हुनेछौ कोही पहाडमा हुनेछौ कोही मधेसमा हुनेछौ कोही विदेशमा हुनेछौ अलग अलग हुनेछौ त्यसैले हे सखीहरू अन्तिम चोटि भन्छु नजाऊ ल किन भन्दा तुम भूलो कि अर्श को और सुख न रहे जुदे जुदे हो जाओगे रहे न कुछ मिलाप तुम भूलोगी अर्श को तिमीले परमधामलाई भुल्ने छौ और सुख न रहे आप आफैले पनि शुद्धि रहँदैन आफ्नो शुद्धि हराउनु भनेको थाहा छ एउटा राजा थिए